हेलो एभ्रिवान साथीहरू मैले आज ट्राइपड अनबक्सिङ भिडियो लिएर आएको छु। यो मैले अमेजनबाट बाई गरेको हो। यदि तपाईहरु पनि लिन चाहनुहुन्छ भने लिंक मैले डिस्क्रिप्सनमा दिएको छु। यदि तपाई भिडियो बनाउन चाहनुहुन्छ या युट्युबर हुनुहुन्छ भने सानो बजेटमा बेस्ट परफर्मेन्स दिन्छ र भ्यालु फर मनी छ। साथीहरू यो प्रोडक्ट चाहिँ मैले अमेजनबाट बाई गरेको। यहाँ शपिङ डिटेल अनि नेम रहेको छ, बाँकी डिटेल तल रहेको छ। र यसलाई मैले अनबक्सिङ गरिरहेको छु। हेरौँ कस्तो रहेछ। र यो चाहिँ अमेजनकै प्रिन्टेड स्टिकर रहेछ, सायद सेल नै होला। साइड अनि बीचबाट कट गर्न गइरहेको छु र यसलाई ओपन गर्दैछु। हेरौँ यो भित्र पनि एउटा स्मल एन्ड क्यूट बक्स रहेछ। यहाँ धेरै कुरा लेखेको रहेछ। के लेखेको रहेछ हेरौँ। 3 वे पेन हेड, 4 सेक्सन लेग, क्विक लेभर लक, रबर लेग टिप। र यहाँ ट्राइपड 3110, 3 अवे हेड, बिल्ड इन लेभल, 4 सेक्सन एल्युमिनियम लेग, क्विक लेभर लक। र यसको अपोजिट साइड हेरौँ। ट्राइपड 3110 मेड इन चाइना रहेछ, चाइनिज रहेछ। कस्तो छ हेरौँ। र यसलाई ओपन गर्न गइरहेको छु। यहाँ एउटा चिट जस्तो रहेछ, के हो सायद युजर म्यानुअल होला। हेरौँ, तर होइन रहेछ। यो अमेजनको शपिङ डिटेल रहेछ। यहाँ बिल डिटेल अनि बाँकी नेट ट्याक्स, जीएसटी, टोटल एमाउन्ट मैले 369 रुपीजमा बाई गरेको। यो बोर्डरमाबाट रिसिभ गरेको मैले। यदि तपाईहरु नेपालबाटै रिसिभ गर्न चाहनुहुन्छ भने अनेक किसिमको वेबसाइटहरु छन्। यसलाई साइडमा राख्दै बक्सतर्फ जाउँ। यो ब्ल्याक एन्ड स्मुथ प्लास्टिक रहेछ। यहाँ बटम पनि रहेछ। यो बटमलाई मैले लक गर्न गइरहेको छु। हेरौँ कस्तो रहेछ। यहाँ एउटा मोबाइल माउन्ट रहेछ, बाँकी यो ट्राइपड। र यो रह्यो हाम्रो ट्राइपड, जुन चाहिँ हामीले यहाँ यो स्क्रु छ, यो स्क्रुबाट स्ट्यान्ड गर्न सकिन्छ यसको हाइट। र यसलाई लक गर्नुपर्ने छ। यो ह्यान्डलबाट हामीले राइट लेफ्ट सर्ट गर्न सकिन्छ। यो चाहिँ मोबाइल माउन्ट हो। यसको स्प्रिङ हुन्छ भित्र। र यसलाई फिक्स गर्नको लागि राइट टर्न गर्नुपर्ने छ त्यहाँ स्क्रुमा जोइन गरेर। र हामीले यो एउटा नट छ, यो जुन राइट एन्ड लेफ्ट सर्ट लिनको लागि एकदमै मद्दत गर्दछ। र यसलाई फिक्स गर्नको लागि फेरि टाइट गर्नुपर्ने छ। र अप एन्ड डाउन यहाँबाट गर्न सकिन्छ, जुन चाहिँ यसलाई राइट टर्न गर्नुपर्ने छ लक गर्नको लागि। र यो स्क्रु छ मेनली, यो स्क्रु चाहिँ हाम्रो पोर्ट्रेट र ल्यान्डस्केप मोडको लागि एकदमै उपयोगी छ। र यसलाई फिक्स गर्नुपर्ने छ। यो अलिक लुज छ, यसलाई म टाइट गर्दैछु। त्यसपछि मोबाइलमा माउन्ट गर्दैछु। हेरौँ साथीहरू कस्तो गर्छ यसले काम। र यो अलिक लुज छ, यसलाई राइट टर्न गरौँ। अहिले फिक्स भएको छ। र फेरि राइट एन्ड लेफ्टलाई त्यसरी बिस्तारै घुमाएर लिन सकिन्छ तपाईहरुको भिडियो अनुसार। र यसलाई पोर्ट्रेट मोड यसरी लिन सकिन्छ। स्क्रु टाइट गर्नुपर्ने छ। र बिस्तारै लेफ्ट एन्ड राइट टर्न पनि लिन सकिन्छ। तपाईलाई जस्तो चाहनुहुन्छ त्यस्तै सर्ट यहाँबाट हुन्छ। त्यसपछि यसलाई ल्यान्डस्केप मोडमै राख्दैछु मैले। र अप एन्ड डाउन यसरी गर्न सकिन्छ। र यसलाई फिक्स गर्नुपर्ने छ। र लेफ्ट एन्ड राइट सर्ट यसरी लिन सकिन्छ। यसको स्क्रुलाई टाइट गर्नुपर्ने छ तपाईँ राख्नु छ भने। र यसलाई अझै हाइट एक्सटेन्ड गर्न सकिन्छ। यसको नेक हो यो।
र यो मेनली यसको यो वाटर लेभल छ। अप एन्ड डाउन सट यसरी लिनुपर्ने छ। र यो ग्रीन कलरको देख्दै हुनुहुन्छ होला, यो वाटरमार्क हो, वाटर लेभल, जुन तपाईँले आफ्नो सर्फेस सेट गर्न एकदमै सहयोग गर्नेछ। र यसको यो चाहिँ प्लास्टिक हो, यो पनि ब्ल्याक पनि प्लास्टिक हो, यो चाहिँ एल्युमिनियम हो। र ट्राइपोडको हाइट एक्सटेन्ड गर्नको लागि यो लकलाई अनलक गर्नुपर्ने छ। त्यसपछाडि यो ट्राइपोडको चाहिँ टोटल हाइट चाहिँ 1020 mm रहेको छ र यसको वेट चाहिँ 420 ग्राम र एकदमै सानो र कम्फर्टेबल ट्राइपोड रहेको छ। यसलाई फेरि हामीले ब्यागमा पनि सजिलैसँग क्यारी गर्न सकिन्छ। र यसलाई क्लोज गर्नको लागि यसलाई अनलक गरेर क्लोज गरेर फेरि लक गर्नुपर्ने छ यसको। र यो ट्राइपोडको तीनवटा लेगको क्लोज गर्ने तरिका सेम रहेको छ। र यसरी यो ट्राइपोड एकदमै छोटो टेबल ट्राइपोड जस्तै नै बनेको छ। त्यसपछाडि यो मोबाइल माउन्टको तल्लोपट्टि स्क्रू छ, यसलाई टाइट गर्नुपर्ने छ र मैले टाइट गर्दैछु। र यसलाई मोबाइल माउन्ट गरेर यसले चाहेअनुसारको भिडियो सुट गर्न सकिनेछ। र यसलाई बिस्तारै सुट गर्नुपर्ने छ, लेफ्ट एन्ड राइट बिस्तारै सट लिनुपर्ने छ। र यसलाई यसरी पोर्ट्रेट मोडमा पनि लिन सकिन्छ। यसरी मैले भिडियो लिइरहेको छु, सुट गरिरहेको छु। यस्तै गरी तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, थ्याङ्क यू फर वाचिङ।